साथीहरू, अहिले हामी तपाईहरुलाई कालिज देखाइरहेका छौं, जसलाई वन कुखुरा पनि भन्ने गरिन्छ। बागलुङ कालिका भगवती मन्दिरको परिसरमा यी कालिजहरू स्वतन्त्र रूपमा चरिरहेका छन्, खेलिरहेका छन्, रमाइरहेका छन्। कालिका भगवती मन्दिरको यो परिसर करिब 190 रोपनी क्षेत्रफलमा रहेको छ र यो क्षेत्रफलभित्र यी जंगली जीवजन्तुहरू, कालिजहरू पर्याप्त मात्रामा रहेका छन्। यहाँ बेला बेलामा हामीले चितुवा पनि देख्न सक्छौं। थुप्रै लोकोन्मुख जडीबुटीहरू पनि यो क्षेत्रमा रहेका छन्। आज हामी तपाईहरुलाई संयोगवश मन्दिरको अगाडिको यो भागमा कालिजहरू देखाइरहेका छौं। संख्याको हिसाबले अहिले हाम्रो अगाडि 5 वटा भाले र 2 वटा पोथी गरेर 7 वटा रहेका छन्। यहाँ चाहिँ दर्जनौं कालिजहरू चाहिँ सुरक्षित रूपमा रहेका छन्। हामीले मन्दिर आगमनको बेलामा र मन्दिरबाट फर्कने बेलामा पनि मन्दिर परिसरमा बाटोमा यी कालिजहरू देख्न सक्छौं। धन्यवाद।